जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजं गोदा स्वयं रमयते त्विहरङ्गराजं गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं सराणे तदरङ्गदेशिकधनं शरणं सराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्दष्ट जीवजीवा तवे नमः जीवजीवा तवे नमः। निखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का असीम अनुकंपाले हामीले वेदान्तको सार अत्यन्तै विलक्षण ज्ञानले युक्त ग्रन्थ अर्थपञ्चकको स्वाध्याय सम्पन्न गरिसकेका छौं र अब यस पछाडि हामीले अर्को ग्रन्थलाई हामीले चयन गरेका छौं। दासले चयन गरेको छ लोकाचार्य स्वामीजीकै पिल्लै लोकाचार्य स्वामीजीकै अर्को त्यस्तै अद्भुत विलक्षण अति नै सानो परन्तु अति नै विलक्षण ग्रन्थ प्रमेय शेखर नाम गरेको प्रमेय शेखरः नाम गरेको ग्रन्थ त्यसको बारेमा हामी चर्चा गर्दैछौं। आजबाट हामी सबैमाथि परमप्रभु भगवान श्रीमन्नारायणको असीम कृपा रहिरहेको छ रहिरहनेछ। भगवानको संकल्पले नै हामी यो सब श्रवण गर्दैछौं। ईश्वरको संकल्प बिना कुनै कार्य बन्नै सक्दैन। झन् सत्संग जस्तो यो कालक्षेप जस्तो अत्यन्तै महनीय यो कार्य ईश्वरको संकल्प बिना सम्भवै छैन। किनभने प्रभुले निर्हेतु कृपा गर्नुहुन्छ। हामी चर्चा गर्दैछौं। सुरुमै हामी निर्हेतु कृपा गरिबक्सिन्छ भगवानले जीवात्मामाथि। निर्हेतु कृपा भनेको कुनै कारण बिनाको कृपा, हेतु बिनाको कृपा। सत्संग श्रवण गर्ने यो हामी जुन कालक्षेप श्रवण गर्दैछौं अत्यन्त गोपनीय अति नै गम्भीर शास्त्रमा लुकेर भित्र छिपेर बसेका ती चीजहरूको बारेमा हामी चर्चा गर्दैछौं। यो प्रभुको निर्हेतु कृपाले नै सम्भव भएको हो। सामान्य भन्दा सामान्य कुरा घटनाहरू घट्नका लागि पनि प्रभुको नै संकल्प चाहिन्छ भने सत्संग जस्तो अत्यन्त महनीय यो कर्म त्यसमा पनि यस्ता विलक्षण ग्रन्थहरूको रहस्यमय ग्रन्थहरूको यो चर्चा परिचर्चा प्रभुको संकल्प नै हुनुपर्छ। र प्रभुको संकल्प पनि कसकसलाई सुन्नको लागि प्रभुको संकल्प हुनुहुन्छ
उहाँहरूले श्रवण गर्न पाउनुहुन्छ। कसलाई भन्नको लागि सङ्कल्प हुन्छ प्रभुको, उहाँले भन्न पाउनुहुन्छ। त्यही नै हो। कालक्षेप श्रवण गर्ने, यस्ता अत्यन्तै रहस्यमय ग्रन्थहरू श्रवण गर्ने त्यो सौभाग्य अत्यन्त विरलैले पाउनुहुन्छ। त्यो बराबरको पुण्य जीवात्माले गर्न सकेकै हुँदैन। आचार्य समक्ष, आचार्यको सन्निधिमा जानको लागि, ज्ञानीहरूको सन्निधिसम्म जानको लागि, ज्ञानीहरूबाट केही, आचार्यहरूबाट केही उपदेश सदुपदेश श्रवण गर्नको लागि त्यो बराबरको पुण्य जीवात्माले केही गर्न सकेकै हुँदैन। परन्तु आचार्यहरूले, ज्ञानीहरूले आएर ज्ञानको धारा बगाउनुहुन्छ, उपदेशको धारा बगाउनुहुन्छ अनि सबैलाई सिञ्चित गर्नुहुन्छ, सबैले श्रवण गर्नुहुन्छ। त्यो कसरी सम्भव भयो भन्दा प्रभुको निर्हेतुक कृपाले। जसले श्रवण गर्नुभयो उहाँहरूले त्यत्रो पुण्य गर्न सकेकै छैन। त्यो बराबरको पुण्य कहिले बन्नै सक्दैन परन्तु प्रभुले के गर्नुहुन्छ, निर्हेतुक कृपा गरेर त्यस्ता उपदेशहरू वर्षाइदिनुहुन्छ ज्ञानीहरूको मुखारविन्दबाट, आचार्यको मुखारविन्दबाट। हामीले पनि त्यस्तै ज्ञानी आचार्यहरूको मुखारविन्दबाट श्रवण गऱ्यौँ, प्रभुको सङ्कल्प बन्यो, हामीमाथि प्रभुको निर्हेतुक कृपा बन्यो, धन्य धन्य बनाइदिनु भयो प्रभुले। र त्यही ज्ञानीहरूबाट पाएको, आचार्यहरूबाट पाएको त्यो अलिअलि जुन छिटा हो त्यही नै बाँड्ने प्रयास मात्रै गरेको हो, अरू केही पनि होइन। जय जय श्रीमन्नारायण। आउनुहोस् अब हामी विषयमा प्रवेश गरौँ। प्रमेय शेखर यो अर्को ग्रन्थ हो। हामीले अस्ति पनि चर्चा गर्दै आएका छौँ। पिल्ले लोकाचार्य स्वामीजी भगवानकै अवतार हुनुहुन्थ्यो, वरदराज भगवानको अवतार हुनुहुन्थ्यो। काञ्चीपुरममा वरदराज भगवान हुनुहुन्छ। दिव्य देश छ, विशाल मन्दिर छ, विशाल मन्दिर। त्यहाँभित्र भगवान हुनुहुन्छ चतुर्भुज नारायण भगवान, लक्ष्मी नारायण भगवान। उहाँको नाम वरदराज भगवान हो। ब्रह्माजीले यज्ञ गर्नुभयो, एउटा विशाल यज्ञ गर्नुभयो सत्ययुगमै, अश्वमेध यज्ञ गर्नुभयो। त्यो यज्ञ कुण्डबाट, ब्रह्माजीको यज्ञ कुण्डबाट भगवान प्रकट हुनु अर्चा विग्रहको रूपमा। अर्चा विग्रह भनेको मूर्तिको नाम हो। भगवानको त्यो मूर्तिलाई मूर्ति भन्नु हुँदैन, ठुलो अपराध लाग्छ भनेर यो भगवत अपचारमा लेखेको छ। 32वटा अपचार हुन्छन्, अपराध हुन्छन्। मूर्ति भन्नु हुँदैन भगवानको त्यो विग्रहलाई, अर्चा विग्रह भन्नुपर्छ। त्यस्तो भगवानको दिव्य विग्रह यज्ञ कुण्डबाट प्रकट भयो अनि ब्रह्माजीले त्यहीँ स्थापना गर्नुभयो त्यो काञ्चीमा। ब्रह्माजीले स्थापना गरेर प्रतिष्ठा गरेर भगवानको आराधना गरेको हुनाले नै त्यो स्थानको नाम पनि काञ्ची बनेको हो। क भनेको ब्रह्माजीको नाम हो। केन ब्रह्मणा अञ्चित इति काञ्ची। केन भनेको ब्रह्मणा, ब्रह्मणा भनेको ब्रह्माजीद्वारा, अञ्चित भनेको पूजा आराधना गरिएको स्थान भएकोले गर्दाखेरि त्यो ठाउँको नाम काञ्ची बनेको हो। काञ्चीपुरम, विष्णु काञ्ची, त्यहाँ भगवान हुनुहुन्छ वरदराज भगवान। अर्चा विग्रहले नै, वरदराज भगवान अर्चा विग्रहले अवतार लिनुभयो आजभन्दा लगभग 700-800 वर्ष अगाडि। आचार्यको रूपमा अवतार लिनुभयो। पिल्लै लोकाचार्य स्वामीजीको रूपमा अवतार लिनुभयो। किन? यस्तै 18वटा अत्यन्त अद्भुत ज्ञान दिनको लागि स्वयं भगवान आउनुभयो आचार्यको रूपमा र 18वटा ग्रन्थ निर्माण गरेर हामी सबैलाई, यो जगतलाई कृत्य धन्य बनाइदिनु भयो। अति नै सौभाग्यशाली बनाइदिनु भयो। तिनै 18वटा ग्रन्थहरूमध्ये एउटा ग्रन्थ अर्थपञ्चक हामीले श्रवण गरिसक्यौँ। अब हामी अर्को दोस्रो प्रमेय शेखर नाम गरेको ग्रन्थमा हामी प्रवेश गर्दैछौँ। यो रहस्य ग्रन्थ हो। 18वटा रहस्य ग्रन्थहरूमध्येको एउटा यो पनि हो, प्रमेय शेखर। अब यो हामी शब्दको बारेमा अलिकति विचार गरौँ। प्रमेय शेखर भनेको के हो? पहिला प्रमेय भनेको के हो अनि शेखर भनेको के हो? प्रमेय भनेको के हो? तीनटा कुरा हुन्छन् हेर्नु। प्रमा, प्रमेय, प्रमाता। ध्यान दिएर श्रवण गरिबक्सेला। प्रमा, प्रमेय, प्रमाता। प्रमा भनेको ज्ञान, प्रमा भनेको ज्ञान हो, शास्त्रजन्य ज्ञान। वेद, उपनिषद, इतिहास, पुराण आदि शास्त्रजन्य ज्ञानलाई प्रमा भनिन्छ। अनि प्रमेय भनेको त्यो ज्ञानद्वारा जानिने वस्तु, त्यो ज्ञानद्वारा बोध हुने वस्तु, जान्नु पर्ने वस्तु, जानिने वस्तु प्रमेय। अनि प्रमाता भनेको जान्नेवाला,
व्यक्ति, हामी सबै प्रमाता हौँ। शास्त्रको ज्ञान, वेद, इतिहास, पुराण, उपनिषदको ज्ञान प्रमा हो। अनि प्रमेय भनेको ईश्वर। प्रमा भनेको ज्ञान, ज्ञानद्वारा जान्नुपर्ने विषय भनेको ईश्वर नै हो। शास्त्रको ज्ञानद्वारा जान्नुपर्ने विषय भनेको केवल भगवान हुनुहुन्छ, ईश्वर। वेददेखि लिएर जति पनि शास्त्रहरू छन् हामीसँग, वेददेखि लिएर हनुमान चालिसासम्म, वेद, वेदान्त, इतिहास, पुराण हुँदै धर्मशास्त्र जति पनि छन्, हनुमान चालिसासम्म जति पनि ग्रन्थ छन् जगतमा, यी सबैको विषय के हो? ग्रन्थको विषय के हो त भन्दा श्रीमन्नारायण। बस श्रीमन्नारायण। सबै ग्रन्थको प्रतिपाद्य विषय भनेको के हो भन्दा श्रीमन्नारायण, भगवान नारायण नै हुनुहुन्छ। शास्त्रको विषय भनेको नारायण। वेदभित्र के छ भन्दा वेदभित्र नारायण हुनुहुन्छ, उपनिषदभित्र नारायण हुनुहुन्छ, इतिहास पुराणभित्र नारायण नै हुनुहुन्छ। नारायणको नै निरूपण गरेको छ, नारायणको नै त्यहाँ ग्लोरिफिकेसन छ, स्तुति छ। सबै शास्त्रको प्रमुख ध्येय भनेको नै भगवान नारायणको स्तुति गर्नु। भलै त्यहाँ अरू देवताको स्तुति नै किन नहोस्, अरू देवी देवताको स्तुति भए पनि, ब्रह्मा, रुद्र, वरुण, वायु आदिको स्तुति भए तापनि, किनभने वेदमा सूक्तहरू पाइन्छ, वरुण सूक्त, अग्नि सूक्त आदि आदि, अग्नि सूक्त, वरुण सूक्त, वायु सूक्त, विभिन्न सूक्तहरू पाइन्छन्। अनि अन्य पुराणहरूमा पनि विभिन्न देवी देवताहरूको स्तुति गरेको पाइन्छ। परन्तु त्यो शास्त्रको त्यो लक्ष्य तिनी देवताहरूको मात्रै स्तुति गर्नु होइन, ती देवताहरूभित्र प्रवेश गरेर बस्ने अन्तर्यामी भगवान नारायणको नै स्तुति हो। त्यो स्तुतिको, ती सबै स्तुतिको पर्यावसान कहाँ गएर टुङ्गिन्छ भन्दा नारायणमा। त्यसैले शास्त्रको लक्ष्य भनेको नै नारायणको स्तुति गर्नु हो। शास्त्रद्वारा प्रतिपाद्य विषय भनेको के हो भन्दा नारायण। अब हामी कुरा गर्दैछौँ प्रमा। प्रमा भनेको ज्ञान हो, शास्त्रजन्य ज्ञान। त्यो शास्त्रजन्य ज्ञानले के बताउँछ भन्दा प्रमेयलाई बताउँछ। प्रमेय भनेको हामीले के बुझ्यौँ भने जान्नुपर्ने वस्तु, ज्ञानद्वारा जान्नुपर्ने वस्तु। शास्त्रजन्य ज्ञानद्वारा जान्नुपर्ने वस्तुको नाम प्रमेय हो। अब हामीले यो त प्रमाणित गरिसक्यौँ कि शास्त्रको ध्येय भनेको नारायणको स्तुति हो। त्यसैले जान्नुपर्ने विषय भनेको के रहेछ? नारायण, नारायण, लक्ष्मी नारायण, श्रीमन्नारायण। शास्त्रद्वारा जानिने वस्तु भनेको श्रीमन्नारायण, भगवान, ईश्वर, परम सत्य, परब्रह्म, परमात्मा ब्रह्म। ब्रह्मको निरूपण शास्त्रले गरेको, शास्त्रको ज्ञानले गरेको निरूपण ब्रह्म। ब्रह्म भनेको श्रीमन्नारायण। त्यसैले त्यो ज्ञानले के बताउँछ भन्दा जान्नुपर्ने वस्तु ब्रह्मको, प्रमेयको, है हामी प्रमेयको कुरा गर्दैछौँ यहाँ। प्रमेय, जान्नुपर्ने वस्तु प्रमेयको स्वरूप, रूप, गुण र विभूतिको बारेमा बताएको हुन्छ। स्वरूप, रूप, गुण र विभूति। भगवानको स्वरूप हुन्छ, भगवानको पनि रूप हुन्छ। रूप बिनाको ईश्वर छैन। निराकार भनेर श्रुतिले बताए तापनि त्यो निराकारको अर्थ अर्कै लाग्छ। कुनै आकार नभएको खाली भ्याकेन्ट शून्य भन्ने अर्थ होइन। ईश्वर शून्य छैन। ईश्वर शून्य कहिले हुनै सक्दैन। शून्यमा हराउनु ईश्वर प्राप्ति गर्नु कदापि पनि होइन। त्यसैले ईश्वर निराकार छैन। निराकार भनेको के हो? श्रुतिले निराकार भनेको छ, निराकार निर्गुण भनेको छ। निराकार भनेको के हो भन्ने, निराकार भनेको हाम्रो जस्तो आकार प्रभुको छैन। न तस्य प्राकृता मूर्ति, न तस्य प्राकृता मूर्ति। त्यसको प्राकृत इमेज छैन। हाम्रो जस्तो यो मलमूत्रले बनेको जस्तो आकार छैन। सड्ने गल्ने त्यस्तो आकार छैन प्रभुको। प्रभुको आकार त दिव्य मङ्गल विग्रह, अविनाशी, कहिले पनि नाश नहुने अत्यन्त दिव्य छ। त्यस्तो आकार छ प्रभुको। त्यसैले प्रभुको स्वरूप हुन्छ, रूप हुन्छ, अनि प्रभुमा गुणै गुण हुन्छ। असङ्ख्य कल्याण गुणका खानी हुनुहुन्छ प्रभु हो। श्रुतिले, वेदान्तले निर्गुण भनेकै छ ब्रह्मलाई। परन्तु त्यो निर्गुण भनेको ब्रह्ममा कुनै गुण छैन भनेको होइन। एउटा ढुङ्गो, एउटा माटोमा पनि गुण हुन्छ। हामीलाई आवश्यक पर्छ, त्यो हामीलाई काम लाग्छ, त्यसको गुण हुन्छ। ढुङ्गो माटो भन्दा पनि हेय तुच्छ ब्रह्म होला त कहिल्यै? त्यस्तो कहिले हुनै सक्दैन।
ब्रह्ममा असङ्ख्य कल्याणका गुणहरू छन्। श्रुतिले निर्गुण भन्नुको तात्पर्य के हो भने प्रकृतिमा भएका गुणले युक्त छैन त्यो ईश्वर, त्यो ब्रह्म। प्रकृतिका गुणहरूले बाँधिएको ब्रह्म छैन। सत्व रज तम यी 3 गुणले युक्त भएको ब्रह्म छैन, यी गुणदेखि अतीत छ। यो कुरो बताउनको लागि ब्रह्मलाई निर्गुण भनेको हो। परन्तु त्यो ब्रह्ममा असङ्ख्य गन्नै नसकिने कल्याणकारी गुण त कति हो, कति छन्, गन्नै नसकिने गुणहरू छन्। सौलभ्य, वात्सल्य यस्ता गुणहरू, करुणाको खानी, दयाको खानी यस्ता गुणहरू त कति हो, कति छन्, कति हो, कति असङ्ख्य, गन्नै नसकिने। त्यसैले स्वरूप रूप गुण अनि विभूति भनेको ऐश्वर्य, ब्रह्म भगवानको ऐश्वर्य, अपुलेन्सेस ऐश्वर्य। सारा ब्रह्माण्ड प्रभुको सम्पत्ति हो। वैकुण्ठ त्यो त्रिपाद विभूति भगवान नित्य बस्ने स्थान पनि प्रभुको सम्पत्ति हो। हामी सबै प्रभुका सम्पत्ति हौँ, भगवानको विभूति हो। बस शास्त्रको ज्ञानले के बताउँछ भन्दा प्रमेयको भनेको ब्रह्मको, ईश्वरको स्वरूप रूप गुण र विभूतिलाई बताएको हुन्छ। त्यसैले जान्नुपर्ने विषय भनेको ईश्वर हो, भनेको प्रमेय। प्रमा भनेको ज्ञान, ज्ञानद्वारा जान्नुपर्ने विषय भनेको प्रमेय, प्रमेय भनेको ब्रह्म, ईश्वर जान्नुपर्ने वस्तु, ब्रह्म भनेको श्रीमन्नारायण। अनि प्रमाता भनेको हामी सबै जो जान्न चाहन्छौँ, जो प्रमेयलाई, ईश्वरलाई जान्न चाहन्छौँ, शास्त्रजन्य ज्ञानद्वारा, उपदेशद्वारा हामी सबै प्रमाता हौँ। त्यसैले प्रमेय भनेको ईश्वरको नाम हो, भगवानको नाम हो प्रमेय, जान्नुपर्ने विषय। वास्तवमा जान्नुपर्ने विषय भनेको नै ईश्वर एउटा तत्त्व त हो नि। अरू जान्नुपर्ने विषय नै के छ र? ईश्वरलाई जानिसकेपछि त बस अरू के नै जान्न बाँकी रहन्छ। ईश्वरलाई पाइसकेपछि, ईश्वरको अनुभूति अलिअलि भए पनि महसुस भइसकेपछि यो शरीरले परिपूर्ण महसुस यहाँ हुनै सक्दैन। परिपूर्ण अनुभव हुनको लागि बिरजा तरेर जानुपर्छ, पारिपट्टि गएर प्रभुको काखमा बसेर प्रभुको छातीमा लागिसकेपछि मात्रै त्यतिखेर परिपूर्ण अनुभूति हुन्छ र त्यतिखेर त्यो जीवात्माले भन्छ अहम ब्रह्मास्मि। त्यहाँ गएर भगवान श्रीहरिको, श्रीमन्नारायणको छातीमा लागिसकेपछि मात्रै अहम ब्रह्मास्मिको वास्तविक अनुभूति हुन्छ। त्यो नै अहम ब्रह्मास्मि हो। भगवान नारायणको वैकुण्ठमा गएर नारायणको काखमा बस्नु नै अहम ब्रह्मास्मि बन्नु हो। त्यही बताउँछ शास्त्रले, यस्तै रहस्यमय शास्त्रले। त्यो चाहिँ हामी अर्चिरादि मार्गमा श्रवण गर्नेछौँ। र प्रभुको अलिकति मात्रै पनि यहाँ अनुभूति भइसकेपछि अरू अनुभूति हुनको लागि र अरू जान्नको लागि बाँकी नै के नै रहन्छ र? त्यसैले जान्नुपर्ने विषय भनेको एउटा ईश्वर, भगवान श्रीमन्नारायण हुनुहुन्छ। त्यसैले प्रमेय भनेको भगवान श्रीमन्नारायण हामीले प्रमाणित गरेर बोध गरिसक्यौँ। प्रमेय भनेको ईश्वर, भगवान श्रीमन्नारायण। ब्रह्म, प्रमेय भनेको जान्नुपर्ने ब्रह्म, ब्रह्म भनेको नारायण, श्रीमन्नारायण हो प्रमेय। अब अर्को छ शेखर। शेखर भनेको के हो? शेखरको अर्थ श्रेष्ठ हुन्छ, उत्तुङ्ग हुन्छ, अति नै उत्तम भन्ने हुन्छ, मुकुट भन्ने अर्थ हुन्छ शेखर भनेको। शशि शेखर, भगवान शङ्करजीलाई शशि शेखर भनिन्छ नि। शशि भनेको चन्द्रमा, चन्द्रमाको मुकुट लगाउनु भएको हुनाले शशि शेखर भनेको। शेखर भनेको मुकुट, मुकुट भनेको श्रेष्ठ। अब प्रमेय भनेको ईश्वर नारायण भन्नुभयो, अनि शेखर यो कसरी नाम पर्यो त भन्दा भगवान श्रीमन्नारायण नै श्रेष्ठ उत्तम शेखर हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, जगतका सारा ब्रह्माण्डका मुकुट हुनुहुन्छ भन्ने अर्थ, सामान्य अर्थ भयो। अर्को अर्थ शेखर शब्द कसरी बन्छ भन्दा एकोर्डिङ टु संस्कृत ग्रामर, संस्कृत व्याकरण अनुसार सिखिगतौ धातुबाट शेखर बन्छ। सिखिगतौ, गतौ भनेको जाने भन्ने अर्थ हुन्छ, मार्ग भन्ने अर्थ हुन्छ। अब हेर्नु, मार्ग, जाने, मार्ग। अब शेखर भनेको के हो भन्दा श्रेष्ठ, अति नै उत्तम एउटा मार्ग भन्ने भयो। जाने मार्ग, कहाँ जाने मार्ग भन्दा प्रमेयमा जाने मार्ग, प्रमेयमा जाने मार्ग। प्रमेय भनेको भगवान श्रीमन्नारायण, श्रीमन्नारायणमा जाने मार्ग हो, त्यो श्रेष्ठ मार्ग है प्रमेय शेखर। अति नै श्रेष्ठ मार्ग, उत्तुङ्ग मार्ग हो। त्यो मार्ग, त्यो श्रेष्ठ मार्गलाई बताउने अति नै श्रेष्ठ यो सानो ग्रन्थको नाम हो प्रमेय शेखर है। भगवान श्रीमन्नारायणतिर जाने अति नै उत्तम मार्गलाई बताउने सर्वोत्कृष्ट श्रेष्ठ ग्रन्थको नाम प्रमेय शेखर, प्रमेय शेखर। हेर्नु, यो ग्रन्थमा लोकाचार्य स्वामीजीले
सिँढी बनाउनु भएको छ, सायुज्य मोक्षको सिँढी। यहाँबाट सिँढीका खुड्किला चढ्दै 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 ब्रह्मसम्म पुग्ने, ब्रह्म सायुज्य मोक्षलाई प्राप्त गर्ने त्यो सिँढी एउटा भर्याङ बनाउनु भएको छ, जसमा 53वटा स्टेप्स छन्, खुड्किला छन्। 53वटा स्टेप्स, 53वटा खुड्किला चढेर गइसकेपछि भगवानको काखमा पुगिन्छ। बस ब्रह्म सायुज्य मोक्षलाई प्राप्त गरिन्छ। त्यो सिँढी यहीँबाट छ, यो सिँढी बनाउनु भएको छ। यो सिँढीमा हामीले के गर्ने हो, अहिले चाहिँ दर्शन गर्ने हो र दर्शन गरेर हामी यही सिँढीमा चढ्दै चढ्दै जाने हो। यहीँबाट चढ्न सुरु गर्नुपर्छ, यहीँबाट यो धरतीबाटै चढ्न सुरु गर्नुपर्छ यो 53वटा यी खुड्किलाहरूलाई। र ती खुड्किलाहरूको नि हामी के गर्दैछौँ, अब दर्शन गर्दैछौँ। एक एक खुड्किलाको हामी दर्शन गर्दै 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 भावनात्मक रूपले हामी पनि चढ्दै चढ्दै जानेछौँ। र भगवानको कृपाले यो शरीर छुटिसकेपछि हामी त्यही सिँढीबाट चढेर हामी त्यहाँ पुग्नेछौँ। अहिले चाहिँ हामी दर्शन गरौँ हामी, है त। प्रमेय शेखर। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी संदष्ट जीव जीवा तवे नमः, जीव जीवा तवे नमः। हे स्वामीजी, हे लोकाचार्य स्वामीजी, लोकका आचार्य, समस्त लोकका आचार्य, पृथ्वी मात्र एउटा लोक होइन, यस्ता अनगिन्ती लोकहरू छन्। ती सबै लोकका आचार्य होइबक्स्यो लोकाचार्य स्वामीजी, किन भन्दा भगवानकै अवतार हुनुहुन्थ्यो। त्यस्तो लोकका आचार्य किन बन्नु भन्दा के गर्नु उहाँले जस्तो विलक्षण कार्य भन्दा जीव जीवा तवे नमः, संसार भोगी संदष्ट जीव जीवा तवे नमः। संसार भोगी संदष्ट, संसार रूपी अजिगर, संसार रूपी सापले, सर्पले निलिसकेका समस्त प्राणीहरूलाई जीव जीवा तवे के गरिदिनु भयो, बचाइदिनु भयो। यस्तो ग्रन्थहरू दिएर त्यस्ता लोकाचार्य स्वामीजीलाई हामी स्तुति गर्छौँ। अब हेर्नु, अब हामी पहिलो खुड्किलो हेरौँ है। हामी पहिलो त्यो 53 खुड्किलो भएको सिँढी भर्याङ हो यो प्रमेय शेखर भनेको। किनभने शेखर भनेको हामीले श्रेष्ठ गति, श्रेष्ठ मार्ग भनेर हामीले यो शब्दको अर्थलाई बोध गरिसकेका छौँ। अब त्यो मार्ग कस्तो रहेछ, खुड्किला परमपदसम्म पुग्ने, वैकुण्ठसम्म पुग्ने एक एक गर्दै बनेका ती खुड्किलाहरू, स्वामीजीले बनाउनु भएका खुड्किलाहरू हामी दर्शन गर्छौँ। यहाँ 2, 3, 4वटा खुड्किलाहरू छन्। 3टा खुड्किला, विशेष गरेर 2टा खुड्किला, 2टा खुड्किला चढिसकेपछि बाँकी खुड्किला एकदम सजिलै जान सकिन्छ। यी 2टा खुड्किला अति नै गाह्रा छन्, अति नै साह्रो छ 2टा खुड्किला पार गर्नको लागि। ती 2टा खुड्किला यहीँ छन्, पृथ्वीमै छन्। त्यहाँ चढेर त्यसलाई पार गर्न निकै कठिन हुन्छ, परन्तु प्रभुको कृपा, आचार्यको अनुग्रह भइसकेपछि फेरि कुनै गाह्रो छैन, कुनै गाह्रो। पहिलो खुड्किलो है, भर्याङको पहिलो खुड्किलो, वैकुण्ठसम्म जाने भर्याङको पहिलो खुड्किलो। निर्हेतुक भगवत कटाक्षद्वारा अज्ञात सुकृतम भवति। आहा, निर्हेतुक भगवत कटाक्षद्वारा अज्ञात सुकृतम भवति। एकदम महत्त्वपूर्ण खुड्किलो हो यो पहिलो खुड्किलो, साह्रै महत्त्वपूर्ण। र यो कठिन पनि छ, साह्रै कठिन। किन कठिन छ भन्दा यसमा प्रभुले चयन गर्नु पर्यो, प्रभुको सेलेक्सनमा पर्नु पर्यो आफू। भगवानले कसलाई चयन गर्नुहुन्छ त्यो त प्रभु नै जान्नुहुन्छ। आफ्नो प्रयासले हुँदैन, न, आफ्नो प्रयासले कहिल्यै हुँदैन। भगवानको मार्गमा चल्नको लागि पनि, ब्रह्म सायुज्यको मार्गमा चल्नको लागि पनि आफ्नो प्रयासले नेभर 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 कहिले हुँदैन। आफ्नो प्रयत्नले हुँदैन, प्रभुले चयन गर्नु पर्यो, प्रभुले छान्नु पर्यो। यसमा दासको स्वामीजी भन्ने गर्नुहुन्थ्यो कुनै समयमा, दासले श्रवण गरेको, लेट्स बी द चोइस अफ गड। आहा, लेट्स बी द चोइस अफ लर्ड, चोइस अफ गड। भगवानको चोइस, भगवानको छनौटमा पर्ने अरे आफू, है। भगवानको छनौटमा परौँ हामी, भगवानसँग प्रार्थना गरौँ, प्रभु हामीलाई पनि चयन गर्नुहोस्, हामी सबैलाई चयन गरिबक्स्योस्, छानिबक्स्योस्, हामीलाई पनि सेलेक्सन गरिबक्स्योस्, हामीलाई पनि, है। हो, भगवानको सङ्कल्प पहिलो कुरो। भगवानले सङ्कल्प गरेर निर्हेतुक कृपा वर्षाउनु पर्यो। निर्हेतुक कृपा, कति राम्रो अद्भुत एउटा शब्द छ है। यो टेक्निकल वर्ड्स हो, शास्त्रभित्र रहेको, शास्त्रभित्र बसेको, कसैले प्राप्त गर्न नसकेको हाम्रा आचार्यले पाउनु भएको टेक्निकल वर्ड हो यो, एउटा वर्ड हो।
त्यस्ता धेरै धेरै हामीसँग हाम्रो सम्प्रदायमा टेक्निकल वर्ड्सहरू छन्। ती टेक्निकल वर्ड्सहरूमध्ये एउटा शब्द हो निर्हेतुक कृपा। निर्हेतुक कृपा भनेको के हो भन्दा हेतु, हेतु भनेको रिजन, कारण। अगाडि नि उपसर्ग लागेपछि त्यसलाई निषेध गरिदिन्छ, भनेको हेतुलाई निषेध गरिदिन्छ, कारणलाई निषेध गरिदिन्छ। बिना कारण हेतुक, निर्हेतुक, बिना कुनै कारण, विदाउट एनी रिजन, विदाउट एनी प्रपर रिजन। हामीसँग कुनै कारणै छैन। कारण भनेको पुण्य है। यहाँ भगवानले कृपा गर्नको लागि हामीसँग के छ त कारण? हामीसँग कस्तो पुण्य छ भन्दा वी डोन्ट ह्याभ एनिथिङ, वी ह्याभ नथिङ। हामीसँग कुनै त्यस्तो भर्च्युज, वी ह्याभ नो एनी भर्च्युज, वी डोन्ट ह्याभ एनी भर्च्युज। हामीसँग कुनै पुण्य छैन, कुनै पनि लिटल बिट, अलिकति पनि छैन। माने पुण्य त होला, धेरै पुण्य गरेको होला, परन्तु भगवानको कृपा गर्न लायकको, भगवानले कृपा गर्ने लायकको त्यो बराबरको पुण्य त त्यो हुनै सक्दैन। त्यो नेभर, कहिले पनि हुन सक्दैन। त्यसैले त्यस्तो पुण्य बन्नै सक्दैन। त्यो पुण्य नबने तापनि त्यस्तो कारण, अब यहाँ हेतुको कुरा हामी गर्दैछौँ। हेतु भनेको त्यो कारण, पुण्य। त्यस्तो पुण्य हामीसँग कसैसँग छैन, जीवात्मासँग कसैसँग छैन। नभए पनि प्रभुले के गर्नुहुन्छ भन्दा दयाले द्रवीभूत भएर आफ्ना सन्तानहरू संसारमा डुबेका छन्, संसारमा दुःख पाएका छन्, अनि अत्यन्त दयाले करुणाले द्रवीभूत भएर, किनभने प्रभु करुणाको सागर हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ। आफ्नो सन्तानले पाएको दुःख देखेर अत्यन्त द्रवीभूत भएर के गर्नुहुन्छ, त्यस्तो कारण, त्यस्तो हेतु, पुण्यरूपी हेतु केही नभए तापनि आफै के गर्नुहुन्छ, कृपा गरिदिनुहुन्छ आफै। हो, त्यसैलाई भन्छ निर्हेतुक कृपा कटाक्ष। कटाक्ष भनेको अलिकति यस्तो छड्के आँखाले हेरिदिनु। कटाक्ष भनेको छड्के आँखाले हेरिदिने हो। प्रभुले हामी जीवात्मालाई अलिकति छड्के आँखालाई हेरिदिनुहुन्छ। कसलाई हेरिदिनुहुन्छ? अब कसलाई चयन गर्नुभएको छ भगवानले, कसलाई चोइस गर्नुहुन्छ भगवानले, छान्नुहुन्छ, हो उहाँलाई हेरिदिनुहुन्छ प्रभुले। बस हेरेपछि अब सक्यो। उहाँमा निर्हेतुक कृपा कटाक्ष भगवानले लगाइदिनु भयो। अब त्यसले के हुन्छ भन्दा अज्ञात सुकृतम भवति। आहा, अर्को एउटा टेक्निकल वर्ड आयो, हेर्नु, टेक्निकल वर्ड। त्यसको ठिक नेपाली के हुन्छ थाहा भएन। टेक्निकल वर्डको, वर्ड भनेको शब्द हो, प्राविधिक शब्द। ओ यस, प्राविधिक शब्द, विशेष प्राविधिक शब्द, टेक्निकल वर्ड। हेर्नु, अज्ञात सुकृत भनेको अर्को प्राविधिक शब्द हो। अज्ञात सुकृतम भवति, भगवानको त्यो कटाक्षद्वारा, निर्हेतुक कृपा कटाक्षद्वारा के हुन्छ भन्दा अज्ञात सुकृत हुन्छ। अज्ञात सुकृत भनेको, अज्ञात भनेको नजानेको, अननन, सुकृत भनेको पुण्य है। अननन भर्चु, अननन पुण्य, नजानेको पुण्य। कसले नजानेको? त्यो जीवात्माले, जसलाई प्रभुले सङ्कल्प गर्नुभयो आफ्नो बनाउने, जसलाई प्रभुले कटाक्ष दृष्टिले हेरिदिनु भयो, हो ती बिचारालाई आफूले गरेको पुण्य थाहा नै छैन। अज्ञात सुकृत केही थाहा नै छैन, परन्तु प्रभुलाई थाहा छ उनले के गरेको छ पुण्य, प्रभुलाई थाहा छ। त्यो पुण्यलाई के गर्नुभयो प्रभुले त्यो पुण्यलाई बहाना बनाउनु भयो। बहाना बनाएर उसलाई कृपा कटाक्ष गरिदिनु भयो अनि अज्ञात सुकृत प्रकट गरिदिनु भयो। अब आफ्नो बनाउनु हुँदैछ है, प्रभुले आफ्नो बनाउनु हुँदैछ। त्यसको लागि परमपद जानको लागि यो पहिलो खुर्किलो, अज्ञात सुकृतम भवति, नजानेको पुण्य हो। यो अज्ञात सुकृतको लागि ज्ञानी आचार्यहरूले धेरै सुन्दर सुन्दर दृष्टान्त दिनुहुन्छ। एउटा व्यक्तिले कुलो खनेछ। कुलो बुझ्नुहुन्छ नि, कुलो है, पहाडमा कुलो, तराईतिर पैनी हुन्छ, पुरानो जमानामा त्यो खनिन्थ्यो। आफ्नो खेतको बालीलाई सिंचन गर्नको लागि, सेचन गर्नको लागि, पानी लगाउनको लागि, पानी पटाउनको लागि कुलो खनेर ल्याएको हुन्छ। एउटा व्यक्तिले कुनै खोल्साबाट कुलो खनेर ल्याएछ आफ्नो खेतमा लगाउनको लागि। पानी स्वच्छ कञ्चन पानी, खोल्साबाट पानी बगेर आउँछ त्यो कुलोबाट, अनि खेतमा लगाउँछ उसले। खेतमा लगाउनलाई खनेको उसले। के भएछ भने एकपल्ट त्यो व्यक्ति नास्तिक हो, केवल त्यो अन्न उब्जाउने, आफू मात्रै खाने, त्यस्तो मात्रै व्यक्ति हो त्यो, कुनै धार्मिक व्यक्ति होइन। अनि एकपल्ट के भएछ, भगवानका भक्तहरू कहीँबाट आउनुभयो। प्रचण्ड घाम रहेछ, गर्मी, अति नै गर्मी। भगवानका प्यारा वैष्णवजनहरू आउनुभयो। त्यो कुलो भएर आउनुपर्ने रहेछ। कुलोमा देख्नुभयो पानी, अति नै सुन्दर पानी, कल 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 बगेको छ, कञ्चन पानी, निलो पानी छ, कति सुन्दर पानी।
स्वच्छ पानी। अनि उहाँहरूलाई त्यो गर्मीले अत्यन्त पीडित भएको अवस्थामा त्यो पानी देखेर अति नै त्यो प्यास पनि लागेको थियो। त्यहाँ एकछिन बस्नुभएछ, त्यो कुलोमा हात गोडा त्यहाँ धुनुभयो, प्रक्षालन गर्नुभयो अनि पानी पिउनु भएछ। किनभने पानी स्वच्छ थियो, राम्रो पानी थियो। पानी पिउनुभयो, अति नै स्वादिष्ट पानी, मधुर पानी थियो। पिउनुभयो चिसो पानी। कति आनन्दको अनुभूति भयो उहाँहरूलाई, साह्रै आनन्द आयो, शीतल भयो त्यो गर्मीमा। अनि त्यही एकछिन बस्नुभयो अनि एकछिन बसेर जानुभयो उहाँहरू। बस आहा, भगवानको नजरमा त्यो यति ठुलो पुण्य भयो ती व्यक्तिको जसले त्यो कुलो बनायो। भगवानले नोट गर्नुभयो आफ्नो डायरीमा। बस के त्यो व्यक्तिले यहाँ वैष्णवजनहरू आउनुहुन्छ, भगवानका भक्तहरू आउनुहुन्छ अनि यहाँ पानी पिउनुहुन्छ, हात गोडा धुनुहुन्छ भनेर खन्या थियो त्यो कुलो? कतै थिएन नि। परन्तु त्यो उसलाई पुण्य बन्यो। यसैलाई भन्छन् अज्ञात सुकृत। त्यो व्यक्तिले नजानेको, उसले थाहा नै छैन मैले पुण्य गरेँ भन्ने, परन्तु त्यो सुकृत भयो, पुण्य भयो। भगवानले नोट गर्नुभएकै छ। बस यसलाई भन्छन् अज्ञात सुकृत, नजानेको पुण्य, नजानेको सुकृत पुण्य। त्यस्तै अर्को एउटा उदाहरण दिनुहुन्छ ज्ञानीहरूले। एउटा किसान रहेछ, बाली लगाउँथ्यो। त्यो किसानले धानको बाली लगाएछ। धान हरियो एकदम हरियो भएर आएछ, लहल भएर आएछ। त्यतिकैमा एउटा गाई आएछ त्यहाँ। त्यो गाई आएर, कहीँबाट आयो गाई, कसैको गाई थियो। त्यो गाईले धान खान सुरु गर्यो। धान खान सुरु गर्यो। त्यो गोठालाले माने त्यो कृषकले देख्यो गाईले धान खाँदैछ। अब त्यो गाईलाई पिट्नको लागि, धपाउनको लागि ठुलो डन्ठा लिएर गाईको पछि दौडियो। बिचारी गाई त्यो डन्डा देखेर डरले भागिन्। उसले खेदाउँदै गयो, खेदाउँदै गयो, गाई खेदाउँदै गयो। गाई अघि अघि, त्यो व्यक्ति पछि पछि डन्डा लिएर जाँदा जाँदै अलि पर भगवानको मन्दिर रहेछ। भाग्दैछ गाई, उसले खेदाउँदैछ, मन्दिर आयो, भगवानको मन्दिर। भाग्ने क्रममा, त्यो भाग्ने सिलसिलामा गाईले मन्दिरको परिक्रमा गरिन्। त्यो व्यक्तिले पनि गाईलाई भगाउने सिलसिलामा, यसलाई पिट्नु पर्यो भनेर हिर्काउने सिलसिलामा, हिर्काउने उद्देश्यले, त्यो ध्येयले गाईलाई पिछा गर्दाखेरि उसले पनि त्यो मन्दिरको परिक्रमा लगायो। बस गाई भागेर कता गइन्, ऊ पनि कता गयो। त्यो सक्यो। यतिसम्म मात्रै छ कथा, दृष्टान्त। अब हेर्नु, त्यो व्यक्तिले के त्यो पुण्य गरेको थियो? म पुण्य गर्छु, यो मन्दिरको परिक्रमा लगाउँछु भनेर दौडेको होइन। पाप गर्नको लागि दौडेको हो, गाईलाई पिट्नको लागि दौडेको हो। परन्तु मन्दिरको परिक्रमा लगायो। भगवानको नजरमा त्यो ठुलो पुण्य बन्यो। भगवानले नोट गरिहाल्नुभयो। यही हो अज्ञात सुकृत। यो अर्को उदाहरण अज्ञात सुकृत। यसरी भगवानले निर्हेतुक कृपा गरेर अज्ञात सुकृत जगाइदिनुहुन्छ अनि आफ्नो बनाउनको लागि पहिलो खुड्किलोमा राख्नुहुन्छ भगवानले। यो पहिलो खुड्किलो हो। 53वटा खुड्किलोमा हामीले पहिलो खुड्किलोको हामीले दर्शन गऱ्यौँ हैन? भावनात्मक रूपले हामी त्यहाँ चढिसकेका छौँ। पहिलो खुड्किलोमा निर्हेतुक भगवत कटाक्षद्वारा अज्ञात सुकृतम भवति। अज्ञात सुकृत हुन्छ पहिलो। यो अति नै कठिन छ यो खुड्किलोमा चढ्नको लागि। किनभने भगवानको सङ्कल्प बन्नु पर्यो अनि भगवानको सङ्कल्प बनिसकेपछि निर्हेतुक कृपा कटाक्ष हुनु पर्यो प्रभुबाट। त्यति भइसकेपछि त अज्ञात सुकृत भइहाल्छ। अच्छा, अब दोस्रो र तेस्रो पनि धेरै नै कठिन सिँढीहरू हुन्। दोस्रो सिँढी तद्वारा अद्वेषो भवति। तद्वारा भनेको त्योद्वारा। कुनद्वारा? अज्ञात सुकृतद्वारा, भगवत कृपा कटाक्षद्वारा, भगवत निर्हेतुक भगवत कटाक्षद्वारा अज्ञात सुकृत हुन्छ नि, हो त्योद्वारा, तद्वारा हो त्योद्वारा अद्वेषो भवति। अद्वेष भन्ने एउटा गुण उत्पन्न हुनुपर्छ भित्र हृदयमा। अद्वेष उत्पन्न हुन्छ। अब द्वेष गर्न छोड्नुहुन्छ। योभन्दा अगाडि द्वेष नै गर्नुहुन्थ्यो, ईर्ष्या नै गर्नुहुन्थ्यो उहाँले। ती जीवात्माले, ती व्यक्तिले द्वेष गर्ने, सधैँभरि ईर्ष्या गर्ने, तिरस्कार गर्ने, झन् भगवानका भक्तहरूलाई त देखि नसहने, त्यसै रिस उठ्ने, देख्ने बित्तिकै, तिलक देख्ने बित्तिकै, धोती देख्ने बित्तिकै, यस्तो स्वरूप देख्ने बित्तिकै त्यसै चिडचिडाहट आउने, रिस उठ्ने, त्यस्तो अवस्था हुन्थ्यो। त्यस्ता महापुरुषहरू भेटिनुहुन्छ, देखिनुहुन्छ ठाउँ है। भगवानले उहाँहरूलाई पनि कृपा त गर्नुहुन्छ। एक दिन न एक दिन समय आउँछ उहाँको पनि, परन्तु कहिले हो, कति जन्ममा हो, त्यो त प्रभुलाई पनि थाहा छ। परन्तु आउँछ है। अद्वेष। अब भगवानले
त्यो कृपा कटाक्ष गरिसकेपछि अज्ञात सुकृत भइसकेपछि अब पहिलो भित्र हृदयमा अन्तकरणमा एउटा गुण उत्पन्न हुन्छ, अद्वेष भन्ने गुण। द्वेष गर्न छोड्नुहुन्छ। भगवानका भक्तहरूलाई देख्दा उहाँहरूले अब रिस उठ्दैन, रिस उठ्न छोड्छ, तिरस्कार गर्न मन लाग्दैन है। अब त उहाँहरूलाई सत्कार गर्ने इच्छा हुन्छ, भित्रबाट जागृत हुन थाल्छ, सम्मान गर्ने जागृत हुन थाल्छ, उहाँहरूको छेउमा जाने इच्छा हुन थाल्छ, उहाँहरूलाई देखौँ देखौँ हेरौँ हेरौँ जस्तो लाग्न थाल्छ, उहाँहरूसँग केही बोल्न पाए हुन्थ्यो जस्तो लाग्न थाल्छ। अब तद्वारा अद्वेष भवति, अद्वेष हुन्छ। अब तेस्रो श्रेणीमा हामी जाउँ है त। तस्मात् त्यस पछाडि भगवत भागवत विषयेष्वाभिमुख्यम भवति, भगवत भागवत विषयेषु आभिमुख्यम भवति। त्यस पछाडि त अब के हुन्छ भन्दा तेस्रो श्रेणीमा चढ्दै जानु हुँदैछ, दुईटा श्रेणी पार गर्नुभयो। अब तेस्रो श्रेणीमा के हुन्छ भन्दा त्यस पछाडि तस्मात् भगवत भागवत विषयेषु, भगवान र भगवानका भक्त भागवत वैष्णवजनहरूमा के हुन्छ भन्दा आभिमुख्यम भवति, सम्मुख हुने इच्छा हुन्छ। आभिमुख्य भनेको विमुख हुनुहुन्न, अब सम्मुख हुनुहुन्छ। साह्रै महत्त्वपूर्ण अद्वेष र आभिमुख्य। यसरी अर्चिरादि मार्ग आदिमा यी दुईटा कुरालाई लिनुभएको छ, अद्वेष आभिमुख्य। दुईटा शब्द अति नै महत्त्वपूर्ण। अद्वेष हुन्छ अनि आभिमुख्य हुन्छ। आभिमुख्य भनेको सम्मुख हुने, भगवानको सम्मुख हुन मन लाग्छ, भगवानका मन्दिरमा जान मन लाग्छ हैन। अनि भागवत भनेको भगवानका प्रियजनहरू, वैष्णवजनहरूको पनि सम्मुख हुन मन लाग्छ, उहाँहरूको अगाडि जान मन लाग्छ। भगवानको कटाक्ष भयो नि त। त्योभन्दा अगाडि भगवानको कटाक्ष नभइसकेपछि अपराध यति गरेको छ, पाप यति गरेको छ अनादिकालदेखि, त्यो पापले बिचरा त्यो आत्मालाई, त्यो जीवात्मालाई भगवान र भागवतको सम्मुख हुनै दिँदैन। पापले नदिएको थियो, पाप अगाडि अपराध, त्यो विरोधी छ नि। हामीले विरोधी स्वरूपको हामीले चर्चा गरिसकेका छौँ। त्यो विरोधी स्वरूप अपराधले अब्स्टेकल गरिदिन्छ, बार लगाइदिन्छ, त्यहाँसम्म जानै सक्दैन। भगवानले कटाक्ष गरिसकेपछि त्यो अपराध सकियो, हट्यो, त्यो बार हट्यो। त्यसैले आभिमुख्यम भवति भनेको अगाडि जानुहुन्छ, भगवान र भगवानका भक्त प्यारा वैष्णवहरूको अगाडि जानुहुन्छ। त्यस पछाडि के हुन्छ, चौथो श्रेणी हेर्नु। आभिमुख्य भवनान्तरमेव त्याज्योपादेय विभागे विभाग ज्ञाने कौतुकम भवति। त्यस पछाडि मात्रै आभिमुख्य भइसके पछाडि मात्रै, भगवान र भक्तहरूको सम्मुख भइसके पछाडि मात्रै के हुन्छ, अब त्याज्योपादेय। त्याज्य भनेको त्याग्ने वस्तु, अनि उपादेय भनेको पाउने वस्तु, लिनुपर्ने वस्तु। छोड्नुपर्ने, त्याग्नुपर्ने वस्तु र लिनुपर्ने वस्तुको बारेमा कौतुक, त्यसको ज्ञानको बारेमा कौतूहल हुन्छ, कौतुकम भवति। अब एकदम क्युरियोसिटी हुन्छ, भित्रबाट खुल्दुली हुन्छ। त्याग्नुपर्ने विषय के होला नि यो संसारमा, अनि लिनुपर्ने कुरो, आत्मसात गर्नुपर्ने विषय के होला, लिनुपर्ने विषय के होला र त्याग्नुपर्ने विषय के होला, यो कसले बताउला, कसरी ज्ञान होला यसको। यस्तो अति नै कौतूहल हुन थाल्छ भगवान र भगवानका भक्त वैष्णवको सम्मुख भइसकेपछि। कौतुकम भवति, कौतूहल हुन्छ। अब त्यस पछाडि पाँचौं श्रेणीमा तेन सात्विक सम्भाषणम भवति। त्यस पछाडि के हुन्छ, सात्विक सम्भाषणम भवति भनेको सात्विक जनहरूसँग, भगवानका प्यारा भक्तहरूसँग, वैष्णवजनहरूसँग सम्भाषण हुन्छ, अब वार्तालाप हुन्छ। किनभने कौतूहल भइसकेपछि, क्युरियोसिटी भइसकेपछि उहाँले जिज्ञासा राख्नुहुन्छ ती सम्मुख भएका भागवतहरूलाई, के गर्ने, कसो गर्ने, के ज्ञान लिने, संसारमा छोड्ने वस्तु के हो आदिको बारेमा चर्चा गर्नुहुन्छ क्या, उहाँले सोध्नुहुन्छ, केही जिज्ञासा राख्नुहुन्छ। सम्भाषण, सात्विक सम्भाषण, सात्विक जनहरूसँग, वैष्णवजनहरूसँग सम्भाषण हुन्छ, वार्तालाप हुन्छ। अनि सात्विक विषयको बारेमा नै वार्तालाप हुन्छ, सम्भाषण हुन्छ है। अनि यो पाँचौं श्रेणी हो। पहिलो श्रेणी के थियो, निर्हेतुक भगवानको कृपाले, कृपा कटाक्षद्वारा अज्ञात स्वीकृत हुन्छ, अनि त्योद्वारा अद्वेष प्रकट हुन्छ, भित्र द्वेष हुँदैन। अब त्यस पछाडि भगवत भागवतको विषयमा आभिमुख्य हुन्छ, सम्मुख जानुहुन्छ। त्यस पछाडि अनि त्याग्ने विषय के हो, अनि लिने विषय के हो, त्यसको बारेमा कौतूहल हुन्छ, अनि सात्विक सम्भाषण हुन्छ। ती प्यारा भगवानका भक्त वैष्णवजनहरूसँग वार्तालाप गर्ने इच्छा हुन्छ, सम्भाषण हुन्छ। यो हाम्रो पाँचौं श्रेणी हो। यसरी गर्दै गर्दै जम्मा 53वटा श्रेणी छन्। हामी ती श्रेणीको दर्शन गर्दै जानेछौँ, चर्चा गर्दै जानेछौँ। बहुत गम्भीर विषय छ,
हजुरहरूले यसलाई एकदम ध्यान दिएर अनि दोहोऱ्याइ श्रवण गर्नुहोला। श्रोतव्यम मन्तव्यम निधिध्यासितव्यम भनेर शास्त्रको आज्ञा छ। सुनेर मात्रै हुँदैन, बार बार सुन्नुपर्छ, त्यसलाई दोहोऱ्याउनुपर्छ। बहुभ्य श्रोतव्यम बहुधा श्रोतव्यम भनेर पनि वेदान्तले उपदेश गरेको छ। धेरैपल्ट सुन्नु, धेरैजनासँग सुन्नु भनेर। त्यसैले बार बार सुन्ने अनि मनन गर्ने, मनन गरेर निधिध्यासितव्यम ध्यान जस्तो बनाउने त्यसलाई, अनि कहिले पनि अमिट भएर हृदयमा रहन्छ। यो ज्ञान हो, अद्भुत ज्ञान। यसलाई यसरी श्रवण गर्नुहोला। र फेरि पनि म सबै हजुरलाई साष्टाङ्गपूर्वक म अनुमति गर्दछु। जसले श्रवण गर्नुहुन्छ उहाँहरूले, यो मेरो च्यानल हो, केशव स्वामी नाम गरेको च्यानल, यो च्यानललाई सब्सक्राइब र सेयर अनि कमेन्ट आदि गर्न नभुल्नुहोला। अवश्य पनि गरिदिनुहोला। किनभने यो मेरो लागि मात्रै होइन, मेरो लागि होइन, यो त खास त यो भागवत सेवा, भगवत र भागवत सेवा हुन्छ। जसले श्रवण गर्न पाउनुभएको छैन उहाँ सबैले यसलाई श्रवण गर्न पाउनुहुन्छ। सबैले श्रवण गर्ने हो। यो वैष्णवजनहरूको लागि मात्रै होइन, यो मनुष्य मात्रको लागि हो, सबैले श्रवण गर्ने होइन। त्यसैले हजुरहरूले नबिर्सिकन सब्सक्राइब अनि सेयर अनि कमेन्ट गर्नुहोला। त्यो तल रातो अक्षरमा लेखेको हुन्छ SUBCRIBE भनेर सब्सक्राइब भनेर लेखेको हुन्छ रातो अक्षरले। त्यहाँ ट्याक्क थिच्ने, त्यति गरे मात्रै पनि पुगिहाल्छ। अनि एउटा घन्टीको चिन्ह आउँछ, त्यो घन्टीको चिन्हमा थिच्ने, अनि त्यहाँ अल भनेर आउँछ, ALL अल हो, त्यो अल लेखेको घन्टीमा ट्याक्क थिच्ने। त्यति गरिसकेपछि त नयाँ मतलब जति दास भिडियो अपलोड गर्दै जान्छ त्यति त्यो हजुरको मोबाइलमा आफै त्यो आउँछ, सुरुमै आएको हुन्छ आफै। र सब्सक्राइब मात्रै गरे पनि हुन्छ। यति भन्दै अब आजको विषयबाट बिदा हौँ। फेरि हामी सिँढी चढ्दै जानेछौँ। भावनात्मक रूपले सिँढीको दर्शन गर्दै गर्दै हामी पनि चढ्दै जानेछौँ। आज हामीले 5औं सिँढीमा चढेर 5औं सिँढीको राम्ररी अवलोकन गरिसकेका छौँ। अब 6औं सिँढीबाट हामी फेरि भोलि चढ्नेछौँ। हस्त। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः।